उपराष्ट्रपतिका उम्मेद्वार विरुद्धको उजुरीमा आज जाँचबुझ हुँदै अन्तिम नामावली पनि आजै प्रकाशित हुने। उपराष्ट्रपतिमा 4 जनाको उम्मेदवारी दर्ता, सत्तारूढ दल गठबन्धनबाटै 3 जना। उपराष्ट्रपति उम्मेद्वार रामसाय प्रसाद विरुद्ध नेकपा एमालेको उजुरी। रामसाय प्रसाद यादव विरुद्ध जनमत पार्टीले पनि गरे उजुरी दर्ता। गठबन्धनमा दल थपिँदै नेता व्यवस्थापनको चुनौती बढ्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। आखिर किन यस्तो हुँदैछ त? यसबारे सम्पूर्ण जानकारी के नेकपा एमाले र कांग्रेस मिल्न लागेका हुन् त? सम्पूर्ण जानकारी। क्याम्पसमा खुकुरी प्रहार गर्न खोज्ने 1 जना पक्राउ। माओवादी पृष्ठभूमिका 8 दलले आज संयुक्त पत्रकार सम्मेलन गर्दै आइसिसी विश्वकप लिग 2 टियु मैदानमा आज नेपाल र युएई खेल्दै कसले जित्ला त? यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेसँग एक्लै लड्ने कुनै दलको आँट नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। द्वन्द्वकालीन मुद्दालाई सर्वोच्च लगिँदा समस्या झन बल्झिने अग्निप्रसाद सापकोटाको भनाई। नेकपा एमालेको नीतिले मात्रै समाजवादमा पुग्न सकिने सचिव योगेश कुमार भट्टराईको अभिव्यक्ति। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। हिन्दू राज्य कायम राख्न भारतको आडमा राजावादी सक्रिय भए। केही दिनमा समाजवादी मोर्चा बन्छ र फेरि शक्तिशाली कम्युनिस्ट केन्द्रित हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। प्रधानमन्त्रीको पद पाए मात्रै नेपाली कांग्रेस सरकारमा जानुपर्छ, नत्रै विपक्षमै बस्नुपर्ने नेपाली कांग्रेसका नेता कल्याण गुरुङको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिँदै आजै शीतल निवास छाड्ने तयारी। रक्षा कार्यविधि परिमार्जन हुँदै राष्ट्रपतिको सभारीमा सडक खाली गर्न नपाइने र नेपालको पहिलो राष्ट्रपति नेकपा एमालेकै प्रस्तावमा बनेको केपी शर्मा ओलीको भनाई। पहाडी भूभागमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना। उपराष्ट्रपतिमा उम्मेदवारी दर्ता। मधेसी दलमा देखिएन एकता। सोभियो चुनावमा 18वटा क्याम्पसमा निराशिबु क्रान्तिकारी निर्विरोध निर्वाचित। मधेसमा उपेन्द्र यादव विरुद्ध 3 दलको मोर्चा। जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टी बीच कार्यगत एकताको घोषणा। राष्ट्रपति पौडेलले कम्युनिस्ट संस्थापक नेता पुष्पलालको शालिगमा चढाए माला। माओवादी घटकको संयुक्त पत्रकार सम्मेलन आज हुने भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भन्छन्, म बलिराजा जस्तो मान्छे हुँ। उपराष्ट्रपतिका लागि सत्तारूढ दल गठबन्धन भयो विभाजित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हामीलाई तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आज आइतबार सकिने भएको छ। उनी 2074 साल फागुन 29 गते राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। 5 वर्ष कार्यकाल सकिएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आज आइतबार नै शीतल निवासबाट निजी निवासमा सर्ने तयारी गरेकी हुन्। उनको बुढा नीलकण्ठमा निजी निवास छ, जुन घर 2072 साल अगाडि नै बनाइएको थियो, जसलाई केही समय पहिलेदेखि मर्मत सम्भारको काम भइरहेको छ। भवन बाहिर सुरक्षा, पोस्ट र भवनको पछाडि सुरक्षाकर्मीका लागि ब्यारेक निर्माणको काम भइरहेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो दोस्रो कार्यकाल सकेर बिदा हुन लागेकी हुन्। उनी पहिलो पटक 2072 साल कार्तिक 11 गते राष्ट्रपतिमा चुनिएकी हुन्। शीतल निवासबाट राष्ट्रपति विद्यादेवी भण्डारी बाहिरिएसँगै नयाँ राष्ट्रपतिको प्रवेश हुनेछ। बिहीबार फागुन 25 गते नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। पौडेलले सोमबार शपथ लिने तय भएको छ। त्यसपछि उनी सोमबार नै निजी निवास बोहराटारबाट शीतल निवास सर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उपराष्ट्रपतिको निर्वाचन अन्तर्गत उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन हुने भएको छ। उम्मेद्वार विरुद्ध परेको उजुरी उप जाँचबुझ गरी आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने निर्वाचन आयोगले जानकारी दिएको छ। यसअघि हिजो जनता समाजवादी पार्टीबाट उपराष्ट्रपति पदका उम्मेद्वार रामसाय प्रसाद यादव विरुद्ध उजुरी परेको थियो। 9 दलीय गठबन्धनमा रहेको जसपालाई उपराष्ट्रपति दिने सहमति अनुसार यादवको उम्मेदवारी दर्ता गरेका थिए। उपराष्ट्रपति पदमा सत्तारूढ
दलहरूकै गठबन्धनबाट 3 जना र नेकपा एमालेको 1 गरी 4 जनाको उम्मेदवारी परेको छ। सत्तारूढ दल गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालबाट 2 र जनमत पार्टीबाट 1 गरी 3 जनाको उम्मेदवारी परेको छ। जसपाबाट जसपा संसदीय दलका नेता रामसाय प्रसाद यादव र पर्मिला यादवको उम्मेदवारी दर्ता भएको छ। नेकपा एमालेको तर्फबाट अष्टलक्ष्मी साक्य उम्मेदवारी रहेकी छिन् भने उपराष्ट्रपतिको निर्वाचन आगामी चैत 3 गतेमा हुन थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन उपराष्ट्रपति पदमा 4 जनाको उम्मेदवारी परेको छ भने सत्ता गठबन्धनबाटै 3 जनाको उम्मेदवारी परेको हो। यता उपराष्ट्रपति उम्मेदवार रामसय प्रसाद विरुद्ध नेकपा एमालेले उजुरी दर्ता समेत गरिसकेको छ। उता रामसय प्रसाद यादव विरुद्ध जनमत पार्टीले पनि उजुरी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः मधेसी दलहरू लडेको देखिएको छ। उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता भएसँगै मधेसी दलमा एकता नदेखिएको हो। स्वर्गीय नेता प्रदीप गिरीले भनेको एउटा बाणी कै जहिले सान्दर्भिक हुने गरेको छ। हम सब मधेसी छी लेकिन हाम्रा सबके एकता नै छे, अर्थात् हामी सबै मधेसी हो तर हामी बीच एकता छैन। उनले भनेको यो भनाइ एकदमै सार्थक भएको छ। शनिबार उपराष्ट्रपति निर्वाचनका लागि उम्मेदवार दर्तामा मधेसी दलबीच एकता देखिए। जसपा, लोसपा, जनमत र नागरिक उन्मुक्ति पार्टीले छुट्टा छुट्टै उम्मेदवारी दर्ता गराए। जसपाले रामसय यादव र लोसपा, जनमतसँगै नागरिक उन्मुक्ति पार्टीले ममता झालाई समर्थन गर्दै उम्मेदवारी दर्ता गराए। निर्वाचन आयोगले महिलालाई मात्रै उम्मेदवारी दर्ता गर्नुपर्ने बताएपछि जसपाले पर्मिला यादवलाई पनि उम्मेदवारी दर्ता गराएको छ। दर्शकबिन सत्ता साझेदार दलले उपराष्ट्रपति आफ्नो गठबन्धनबाट चुनिनुपर्ने बताए पनि मधेसी दलहरूबीच एकताको भाव नदेखिँदा छिन्न भिन्न मधेसी दलले आफ्नो पुरानै चरित्र प्रस्तुत गरेका छन्। मधेस आन्दोलनपछि 2070 सालमा सम्पन्न दोस्रो संविधान सभा चुनावबाट सुरु भएको मधेसवादी शक्तिहरूको ओह्रालो यात्रा तीव्र बन्यो। मधेसमा बरु पुरानै राजनीतिक दलहरूको पुनरागमन भएको देखिन्छ भने नयाँ शक्तिको उदय सीके राउत नेतृत्वको जनमत पार्टीमा देखिएको छ। फलस्वरूप उपेन्द्र यादव जस्ता मधेसमा आफूलाई मसिया सम्झिने नेताले चुनावमा हार बेहोर्नु परेको हो। विगतका चुनावमा जुन मुद्दा सम्बोधनमा अडान लिन नसकेर फेरि चुनाव जित्नकै लागि आफ्नो क्षेत्रमा जनाधार गुमाइसकेका मधेसी दलले उपराष्ट्रपति चुनावको अघि उम्मेदवारी दर्ता देखाएका व्यवहारले पनि अझै पनि उनीहरूको भविष्य अन्यल रहेको मधेसीहरूलाई बुझेको अनुभवी विश्लेषकहरूको बुझाइरहेको छ। चुनावमा पुराना शक्तिसँग सहकार्य गर्न आए मधेसवादी दलहरूलाई मधेसका मतदाताले पत्याएनन्। बरु स्वतन्त्र मधेसको नारासहित गठन भएर पछिल्लो समय संविधान स्वीकार गरेको सीके राउत नेतृत्वको जनमत पार्टीलाई स्थापित समेत गरिदिएका छन्। सीके राउतले यादवलाई चुनावमा पराजित गरे। मधेसवादी दललाई नजिकबाट निहालेका मधेसका राजनीतिका विज्ञ एवं मधेस प्रदेशका पूर्व प्रमुख डाक्टर राजेश राज नेपालमा मधेसवादी दल नै नभएको जिकिर समेत गरिरहेका छन्। दर्शक महानुभावहरू पछिल्लो समय आफू अर्थात् भाइ लडेरै मर्ने निकै ठुलो देखिएको अवस्था रहेको छ। मधेसमा दर्शक महानुभावहरू एकजुट नहुँदा उनीहरूको स्थिति पनि कमजोर बनिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेसँग एक्लै लड्ने कुनै दलको आँट नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीसँग एक्लै लड्न नसकेर 10 दलीय गठबन्धन बनाइएको टिप्पणी गरेका छन्। शनिबार ललितपुरमा आयोजित अखिल नेपाल महिला सङ्घ 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीको चौथो विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले उपराष्ट्रपति पदमा नेकपा एमाले उम्मेद्वार अष्टलक्ष्मी साक्यसँग एक्लै लड्न नसकेर 10 दलीय गठबन्धन बनाइएको बताएका छन्। उनले गठबन्धनभित्र अनेक प्रकारका जालझेल र प्रपञ्च भएको बताउँदै एउटा अष्टलक्ष्मी साक्यसँग लड्न अब 9 पार्टीले पुगेन, आज फेरि अर्को थपियो। उनले भने त्यहाँ जालझेल प्रपञ्च अनेक प्रकारका छन्। अन्तिममा हामी एकातिर अरू पार्टी एकातिर भएरै लडाइँ हुने हो, किनभने एक्लै लड्ने कुनै आँट गर्न सक्दैन, केपी शर्मा ओलीले बताएका छन्। उनले राष्ट्रपति र उपराष्ट्रपति पद फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि गठबन्धनले फरक समुदायको भनेर पुरुष नै उम्मेदवारी दिएर जालझेल गरेको बताएका छन्। महिला राष्ट्रपति भयो भने उपराष्ट्रपतिमा महिला हुन नसक्ने हुने भन्ने कुरा होइन, तर अहिलेको अवस्थामा त्यो सम्भव होइन कि जस्तो संवैधानिक व्यवस्था देखिन्छ, उनले बताएका छन्। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दक्षिणपन्थीको नाङ्गो दलालीको गरेको आरोप लगाएका छन्। दाहाल
नेपाल र नेपालले कम्युनिस्ट पार्टीका उम्मेदवारलाई राष्ट्रपति बन्न नदिएको उनले टिप्पणी गर्दै उनले देशमा जातीय आधारमा नभई वर्गीय आधारमा आरक्षण दिनुपर्ने बताएका छन्। जातीय रूपमा आरक्षण दिँदा त्यसको दुरुपयोग भएको भन्दै उनले व्यक्तिको आर्थिक अवस्था हेरेर आरक्षण दिनुपर्ने समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता माओवादी घटक दलहरूले आज संयुक्त पत्रकार सम्मेलन गर्दै धम्काउने भएका छन्। माओवादी घटकले आज संयुक्त पत्रकार सम्मेलन गर्दैछन्। जनयुद्धकालीन मुद्दालाई सर्वोच्च अदालतले नियमित प्रक्रियाबाट सम्बोधन गर्न थालेकोमा आपत्ति जनाएका माओवादी घटकले आज अपराह्न 2 बजे पत्रकार सम्मेलन गरेर आफ्नो धारणा सार्वजनिक गर्न लागेका छन्। माओवादी केन्द्रका केन्द्रीय कार्यालयका प्रमुख मुख्य सचिव श्रीराम ढकालका अनुसार प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित माओवादी घटक दलका सबै शीर्ष नेताहरू, नागरिक समाज, कानुन व्यवसायी, पत्रकार र शान्ति प्रक्रियासँग सम्बन्धित सरकारवालाहरू उपस्थित रहनेछन्। पत्रकार सम्मेलन नेपाल प्रज्ञा प्रतिष्ठानमा हुने बताइएको छ। सर्वोच्च अदालतले नियमित प्रक्रियाबाट मुद्दा सम्बोधन गर्न थालेपछि सो पहल कदमै विस्तृत शान्ति सम्झौताको मर्म र भावना विपरीत भएको भन्दै प्रतिवाद गर्ने यस अघि नै धारणा सार्वजनिक गरिसकेको छ। माओवादी केन्द्र र माओवादी घटक दलहरूले अलग अलग वक्तव्य मार्फत पनि सर्वोच्च अदालतको पछिल्लो निर्णयप्रति असहमति जाहेर गरेका छन्। माओवादीले सो असहमति जाहेर गरे पनि शुक्रबार सर्वोच्च अदालतले भने माओवादी अध्यक्ष प्रचण्डलाई पक्राउ गरी पाऊँ भन्दै परेको रिटलाई अग्राधिकार दिई 15 दिनभित्र अदालतमा उपस्थित हुन वा वारिस मार्फत जवाब दिन कारण देखाउ आदेश दिइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको शालिगमा फुलमाला चढाएका छन्। हिजो शनिबार काठमाडौँको चम्पादेवी स्थित पुष्पलाल स्मारकमा पुगेर राष्ट्रपति पौडेलले पुष्पलालको शालिगमा मल्यार्पण गर्दै श्रद्धा अर्पण गरेका हुन्। पौडेललाई पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्वागत गरेका थिए। अध्यक्ष नेपालले राष्ट्रपति पौडेललाई पुष्पलालको तस्बिर पनि हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गृह मन्त्रालयले सवारी व्यवस्थापन सुरक्षा कार्यविधि परिमार्जन गर्ने भएको छ। रक्षा कार्यविधि परिमार्जन हुँदैछ भने राष्ट्रपतिको सवारीमा सडक खाली नगराइने भएको छ। अति विशिष्ट र विशिष्ट पदाधिकारीको सवारीका कारण सडकमा हुने अवरोध र सर्वसाधारणले झेल्दै आएको समस्याका कारण बढ्दो जनआक्रोशलाई दृष्टिगत गर्दै कार्यविधि परिमार्जन गर्ने तयारी गरिएको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव जितेन्द्र बस्नेतले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतको आवत जावतका समयमा हुने अन्य सवारी साधन रोकावटका कारण सर्वसाधारणले अनावश्यक दुःख र शास्ति झेल्नु परेपछि आम जनस्तरमा आक्रोश बढेकाले कार्यविधिमा आवश्यक परिमार्जन गर्न प्रस्ताव मन्त्री परिषदमा स्वीकृतका लागि लैजाने तयारी गरिएको बताइएको छ। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पनि आफ्नो सवारीका कारण सर्वसाधारणलाई कुनै दुःख कष्ट नहोस् र अनावश्यक तामझाम गर्नु आवश्यक नभएको भन्दै सोही अनुसार व्यवस्था गर्न गृह मन्त्रालयका पदाधिकारीलाई निर्देशन समेत दिइसकेका छन्। सोही अनुसार कार्यविधि संशोधन तयारी भएको प्रवक्ता बस्नेतले बताउँदै उनले भने कार्यविधि संशोधन छिट्टै हुन्छ। त्यसपछि विशिष्ट पदाधिकारीहरूको सवारी सभाका समयमा सर्वसाधारणले दुःख झेल्नु पर्ने छैन उनले बताएका छन्। उनले विशिष्ट पदाधिकारीको सवारीलाई राजकीय सवारी, कार्यालयको सवारी, निजी सवारी, औपचारिक सवारी र अनौपचारिक सवारी भनी सवारी प्रयोजनका आधारमा सवारी व्यवस्थापन तयारी गर्न थालिएको जानकारी दिएका छन्। यसरी व्यवस्थापन गर्दा सकेसम्म प्रमुख मार्गलाई कम असर पर्ने गरी वैकल्पिक मार्ग प्रयोग गरिने समेत संशोधित कार्यविधिमा उल्लेख गरिएको छ। गृहका प्रवक्ता समेत बस्नेतले यी सबै व्यवस्था गर्दा विशिष्ट पदाधिकारीको सुरक्षा र मर्यादाले पनि उत्तिकै ध्यान दिने विषयमा मन्त्रालय सजग रहेको बताएका छन्। दर्शक महानुभावहरू, यो कस्तो निर्णय हो अवश्य पनि तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत आज नेपालले युएईसँग खेल्ने भएको छ। लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले युएईको सामना गर्न लागेको हो। खेल कीर्तिपुर स्थित टियु मैदानमा आइतबार बिहान 9 बजे सुरु हुनेछ। त्रिकोणात्मक सिरिज अन्तर्गत पहिलो खेलमा पापुआ न्यू गिनी पिएनजीलाई पराजित गरेको नेपाल आज जितको लक्ष्यसहित मैदानमा उत्रिने बताइएको छ। विश्वकप 2 को शीर्ष 3
टिममा रहेर विश्वकप छनौटमा सिधै स्थान बनाउन नेपालले जित्नै पर्ने दबाव रहेको छ। बाँकी 3 खेलमा विजय भएर मात्र नेपालले विश्वकप छनौटमा सिधै स्थान बनाउनेछ। नेपाल 1 खेल अगावै 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्नै चाहन्छ। त्यसका लागि आजको जित आवश्यक रहेको छ। लिग 2 मा नेपालले 36 खेल खेल्न पाउनेछ। 33 खेल खेलिसकेको नेपालले 16 जित र 15 मा हार खाएको छ। नेपालले 34 अङ्क जोडेको छ। युएई भने 33 खेलमा 14 खेलमा जित स्थान, 16 खेलमा हार खाएर 31 अङ्क जोड्न सफल भएको छ। दर्शक महानुभावहरू, आज आइसिसी विश्वकप लिग 2 टियु मैदानमा हुँदैछ। नेपाल र युए खेल्दैछन् भने आजको जितले नेपाललाई निकै महत्त्वपूर्ण स्थानमा पुर्याउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको प्रदर्शन मार्ग स्थित रत्न राज्य लक्ष्मी क्याम्पस आरआरमा खुकुरी प्रहार गर्न खोज्ने 1 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार क्याम्पसभित्र खुकुरी बोकेर प्रवेश गरी आक्रमण गर्न खोज्ने एकीकृत समाजवादी पार्टी निकट विद्यार्थी संगठन अनि राष्ट्रिय कार्यकर्ता सन्दीप चन्द खुकुरी सहित पक्राउ परेको जानकारी प्राप्त भएको छ। सोभियु निर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने क्रममा चन्द खुकुरी सहित प्रवेश गरी आक्रमणको प्रयास गरेको प्रहरीले जानकारी दिएको छ। ज्यान मार्ने धम्की समेत दिएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेता त नेता, तर पछिल्लो समय कार्यकर्ताहरू पनि त्यस्तै उग्र स्थानमा उग्र हुँदै हिँडिरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता देशभरका 18वटा क्याम्पसमा निराशावियोग क्रान्तिकारी निर्विरोध निर्वाचित भएको छ। शनिबार प्राप्त पछिल्लो रिपोर्ट अनुसार 18वटै क्याम्पसमा निराशावियोग क्रान्तिकारीको नेतृत्व सोभियु सभापतिमा निर्विरोध निर्वाचित भएको छ। रिपोर्ट अनुसार जुम्लाको सिन्जा बहुमुखी क्याम्पसमा सन्तोष आचार्य सभापतिमा निर्विरोध निर्वाचित भएका छन् भने स्वायरपु बहुमुखी क्याम्पस रुकुम पश्चिमका किरण विश्वकर्मा निर्विरोध निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, त्यस्तै अन्य 16वटा क्याम्पसमा पनि अखिल क्रान्तिकारीको नेतृत्व निर्वाचित भएको छ। त्रिभुवन विश्वविद्यालय सहित विभिन्न विद्यालयमा चैत 5 गते हुने सोभियु निर्वाचनका लागि शनिबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म विद्यार्थी संगठनका तर्फबाट उम्मेदवारीले मनोनयन पत्र दर्ता गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू बलिराज जस्तो मान्छे भएको बताएका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफू बलिराज भएको जस्तो मान्छे भएको र जसले जे गरे मागे पनि दिने गरेको बताएका छन्। उनले भने, म बलिराज जस्तो मान्छे हो, जसले जे मागे पनि दिने। प्रचण्ड आए प्रधानमन्त्री मागे दिए, माधवजीले राष्ट्रपति माग्दै हुनुहुन्थ्यो, खाने भए खाऊ भनेको हो, तर पहिले पार्टीमा त आउनु पर्यो नि, पानी मिलाउनु पर्यो, पार्टीमा प्रतिबद्धता हुनु पर्यो, सप्रिने भए विचार गर्नु पर्यो भनेको हो भन्दै केपी शर्मा ओलीले आफू राजा भएको घोषणा गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू बलिराजा जस्तो मान्छे भएको भनेर घोषणा गरेपछि उनको चर्को आलोचना समेत भएको जानकारी प्राप्त भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेकै प्रस्तावले पहिलो राष्ट्रपति बनाएको बताएका छन्। नेकपा एमाले अध्यक्ष ओलीले नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव आफूहरूको समर्थन र प्रस्तावमा निर्वाचित भएको बताएका छन्। एमालेका तर्फबाट उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले नेपालको पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवलाई आफूहरूको प्रस्तावमा नै निर्वाचित गराएको केपी शर्मा ओलीले घोषणा गरेका छन्। उनले आफ्नो पार्टीले त्यसपछि क्रमशः आफ्नै उम्मेदवार उठाएको बताउँदै यस्तै सङ्घीय सद्भावना नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै एमालेबाट उपराष्ट्रपति पदमा उम्मेदवारी दिएकी अष्टलक्ष्मी साक्यले लोकतन्त्रमा विश्वास गर्नेहरूले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने बताएकै छिन्। उनले भनिन्, लोकतन्त्रलाई सुदृढ बनाउने हो भने सबैले यसबारे सोच्न जरुरी रहेको बताएकै छिन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिस्ट एकताको पहल सुरु हुने घोषणा गरेका छन्। शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पहिला समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टहरूले बृहत एकताका निमित्त बहस सुरु गर्ने बताएका छन्। जनयुद्ध र जनआन्दोलनका मुद्दा
सम्बोधन भइसकेका छैनन्, शान्ति प्रक्रिया टुङ्गोमा पुगेको छैन। उनले भने शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा राजनीतिक निकास दिने जिम्मेवारी हाम्रो काँधमा छ। यस कारणका निमित्त समाजवादी शक्तिहरूको सहकारी एकता र जरुरी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले एकताका लागि माओवादी धारका कम्युनिस्ट घटकहरूबीच छलफल भइरहेको जानकारी दिँदै शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय सत्य निरूपण तथा मेलमिलापको माध्यमद्वारा टुङ्गो लगाउनुपर्छ भन्ने हाम्रो साझा मत भनेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने भोलि उपयुक्त अपिल गर्दैछौँ, पत्रकार सम्मेलन गर्दैछौँ, केही दिनमा समाजवादी मोर्चा बन्छ। संसारमा एकपटक कम्युनिस्ट आन्दोलन पराजित भएपछि उठेर आएका विरलै दृष्टान्त छन्। चाहे पूर्वी युरोप हेर्नुहोस्, चाहे पश्चिम बङ्गाल या अन्य ठाउँको क्रान्ति हेर्नुहोस्, क्रान्तिले धक्का खाएपछि उठ्न कठिन हुन्छ। नेपालमा पनि हामी चुनौती र सम्भावनाको दोसाँधमा छौँ। बृहत वामपन्थी एकता मार्फत चुनौती छिचोलेर समाजवादको ढोका खोल्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा हिन्दू राज्य कायम गर्न भारतको आडमा राजवादीहरू सक्रिय भएको र यसमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले डिजाइन गरेको गम्भीर आरोप लगाएका छन्। गणतन्त्र सिद्ध्याउन दरबारिया र राजवादीहरू सडकमा आएको बताउँदै उनले विदेशी शक्ति केन्द्रको आडमा गणतन्त्र विरोधीहरू चलखेल बढेकाले सजग हुनु पार्टी कार्यकर्तालाई आह्वान गरेका छन्। शनिबारदेखि बुटवलमा सुरु भएको राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषद बैठक उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष चित्रबहादुर केसीले अहिलेको अवस्थामा गणतन्त्रलाई बचाउनुको विकल्प नभएको बताएका छन्। नेपालको राष्ट्रियता र अखण्डताको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आएको पार्टी राष्ट्रिय जनमोर्चा मात्रै भएको दावी गर्दै उनले भने राष्ट्रियताको पक्षमा सङ्घर्षहीन सम्झौताबाट राष्ट्र भाग्दैन। उनले द्वन्द्वकालीन समयमा जघन्य अपराध गर्नेलाई कारबाही गर्नुपर्ने बताउँदै आयोग बनाएर द्वन्द्वकालमा जघन्य अपराध गर्नेलाई कारबाही गरी निर्देशनलाई न्याय दिनुपर्ने बताएका छन्। द्वन्द्वकालीन मुद्दामा प्रचण्ड मात्रै दोषी नभएको उल्लेख गर्दै राज्य र अन्य पक्ष पनि दोषी रहेको चित्रबहादुर केसीको भनाइरहेको छ। नेपालको राजनीतिमा अमेरिकाको हस्तक्षेप बढेको उल्लेख गर्दै नेपालमाथि भारतको जनसङ्ख्या र भौगोलिक रूपमा आक्रमण गरिरहेको दावी गरेका छन्। भारतले निरन्तर रूपमा नेपालमाथि आक्रमण गर्दै आएको र पछिल्ला केही वर्ष यता अमेरिका एमसिसी परियोजनाको माध्यमबाट चीन विरुद्ध गतिविधि गर्नका लागि नेपालको भूमिका प्रयोग गर्न नेपालको राजनीतिमाथि सक्रिय बनेको अध्यक्ष केसीको दावी रहेको छ। उनले संघीयतालाई हतियार बनाएर शक्ति केन्द्र राष्ट्रहरूले नेपालमा चलखेल बढाएको दावी गर्दै नेपालको हकमा संघीयता असफल भइसकेको दावी गरेका छन्। हिजो संघीयता बोक्नेहरू आज संघीयताको विरोध गर्न थालेको नेपालमा संघीयता विरुद्ध ठुलो जनमत तयार भएको समेत उनले बताएका छन्। राष्ट्रिय जनमोर्चाका कार्यकारी अध्यक्ष राज नेपालीले अमेरिकी साम्राज्यवाद, भारत साम्राज्यवाद र युरोपियन शक्ति केन्द्रको आडमा देशीय शान्त समान्तवादी शक्ति गणतन्त्रका विरोधमा सक्रिय भएको बताएका छन्। राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषद बैठक 2 दिनसम्म चल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः केपी शर्मा ओलीले डिजाइन गरेको आरोप लगाउँदै अन्ततः राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा हिन्दू राज्य कायम गर्न खोजेको आरोप लगाएका छन्।